आमा कति वर्ष पुग्नु भयो? 100 वर्ष। 100 वर्ष पुरा गरेर 101 वर्षमा 101 वर्ष लाग्नु भयो हैन आजबाट? अझै 100 वर्ष। 100 वर्ष पुरा गरेर 101 वर्षमा प्रवेश गर्नु भयो हैन? अनि आज अष्ट चिरञ्जीवीको पनि पूजा भयो हैन? अनि कस्तो अनुभव भइराछ? कस्तो अनुभव भइराछ हजुरलाई? राम्रो लागेछ। अनि जीवनको बारेमा केही भन्नुहुन्छ कि? आफ्नो जीवनको बारेमा, पहिला गरेको दुःख, पहिला गरेको सङ्घर्षहरू, पहिला गरेको धेरै कुराहरू, जीवनमा गरेका धेरै कुराहरू, त्यसको बारेमा केही भन्नुहुन्छ कि? ए, पहिला कति दुःख गरियो रे। गोठे बारी, कुचो कोदालो, गाई बस्तु, भैँसी, घोडा, सबै पाल्यो, सबै थोक गरियो, गोठ ब्यासी, कुचो कोदालो कति गरियो, खेती कमाई कति गरियो होइन, राजरी झिके जातो गरियो सुलाका जमानामा। यहाँ चाहिँ काठमाडौँ चाहिँ कहाँबाट, पाँच थरबाट आउनु भयो? हामी पाँच थरबाट आएका हो। पाँच थर कुन ठाउँबाट? हाम्रो आङ्नादेखि तल ढुकुरै भन्छन् हाम्रो क्या हो। काठमाडौँ आउनु भएको कति वर्ष भयो आमा? भयो होला त हामी 25-30 वर्ष भइसक्यो। म आएको धेरै भयो, 25-30 वर्ष भयो है, भइसक्यो धेरै भयो। अहिले त गाउँतिर जानु मन लाग्दैन, गर्दै थिएँ त्यहाँनिर ढुक्कै बस्यानु भयो 20-25 वर्ष। गाउँतिर जानु मन लाग्दैन? गाउँतिर जानु मन लाग्दैन? अब अर्काले घर साडेर आइयो, सबै केही राखिदिएर सबै बोक्ने घर बस्नेले आफू बोक्दै हिँड्ने गरे घर रुङ्न राखेकाले, अब त्यो रिता घरमा गएर के घर अब घर बसेर के घर त्यही याद त आउँछ होला नि। हजुर, याद त आउँछ होला नि, त्यही पनि याद ए याद त आउँछ नि, याद पनि आउँछ, भय पनि लाग्छ। पुरानो घर बसेको आफूले बनाएर सदा दिन गरेर बसेर अब जु आधी उमेरै उतै फ्याँकेर आइयो नि त, यहाँ त थल बसे बेला आएर पो बस्यो त, काम गरेर गरेर सकुन् त उतै थियौँ नि त। अनि आमाको हजुरको छोराछोरी कतिजना? अब जाने गए बसेको त चारवटा त छन्, दोटी छोरी, दुईवटा छोरी, दुईवटा छोरी, दुईवटा छोरा है। गए जाने जति त गइसके। अनि आमाको अब आफ्नो सन्तानहरूलाई के सुझाव छ, के सल्लाह छ, के सन्देश छ? हजुरको सन्देश, हजुरको सुझाव, हजुरको सल्लाह के छ आफ्नो छोराछोरीहरूलाई? 100 वर्ष पुगेर 101 वर्षमा प्रवेश गर्दै गरेको अवस्थामा होइन, हजुरले आफ्नो सन्तानहरूलाई, आफ्नो छोराछोरीलाई के सन्देश दिन चाहनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ? सबै अब भएका नाति नातिना छोराले राम्रो गरे, कता त गरी गरी खाए, अब यिनीहरूका छोराछोरीले पनि कता त गरी खाउन्, सुन्छ सुविधा होस्, रोग नलागोस्, एकदम फलिफाप होस् भन्ने छ। अर्को के छ र, त्यस्तै छ मलाई त, मलाई एकदम राम्रो भए हुन्थ्यो भन्ने छ। आमालाई त कुनै स्वास्थ्य समस्या छैन है अहिलेसम्म त? अहिलेसम्म समस्या भए पनि अब अलिअलि हुन्छ नि समस्या, अब अहिले हो कि भरे हो कि कहिले हो, अब लडेपछि उठिँदैन होला भन्ने चाहिँ समस्या त्यति नै छ। अरू त्यस्तो यताउति अरू त खासै छैन, अहिले त अलिअलि छ, प्रेसर छ नि त, प्रेसर लडेपछि त्यही हुन्छ होला कि जस्तो लागेको छ, रोग त्यही लाग्छ होला जस्तो लाग्छ, अर्थक त होइन होइन, लामो रोग नलागोस् त्यसैमा छिट्टै जाइयोस् गाईले, धेरै रोग नलागोस्, कसैले समर गर्नु नपरोस् भन्ने छ। केही होइन आमा, अरू केही छैन, अरू भन्न पर्ने केही छैन, सुझाव सल्लाह अरू केही छैन? छैन, सन्च सुविधै छ, रोग ब्याज राम्रै छ, खाना ब्याएर छोराछोरीलाई सुख शान्ति नै छ अहिले, तिमीले देख्दा होइन, अब दुःख नपाउन यत्तिकै पत्ता उता होस् गरी खाउँ, बढी पत्ता उता फलिफापै होस् जस्तो लागेको छ। हस् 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 थ्याङ्क यू आमा, हस् धन्यवाद है आमा, हस् ल।